मर्निङ एभ्रिवन. आज चाहिँ म तपाईँहरूलाई अर्गेट, हाम्रो अर्गेट आइसी चिपबाट पेडबोर्ड युज गरेर कसरी चाहिँ अर्गेटको ट्रुथ टेबल भेरिफाई गर्न सकिन्छ भन्ने कुरा सिकाउँदैछु. त्यसको लागि हामीलाई चाहिँ यो 7432 आइसी चिप चाहिन्छ. त्यो भनेको चाहिँ तपाईँले यो 7432 देख्न सक्नुहुन्छ. 7432 यो आइसी चिप हो. यसलाई चाहिँ हामीले पेडबोर्डमा युज गरेर हामीले चाहिँ ट्रुथ टेबल भेरिफाई गर्छौँ. त्यसको लागि हामीलाई चाहिँ अब जस्तो रजिस्टर चाहियो, अनि त्यस पछाडि जम्पर वायरहरू, इनपुट आउटपुट दिनको लागि जम्पर वायरहरू चाहियो. हामीले यो पेडबोर्डमा चाहिँ हाम्रो लिडहरू यहाँ अलरेडी हुने भएकोले हामीलाई यो लिड चाहिँ अहिले चाहिँदैन. तर हामीले सेपरेट, हामीले ब्रेडबोर्ड यो युज गऱ्यौँ भने चाहिँ हाम्रो यो सेपरेट यस्तो ब्रेडबोर्ड पनि युज गर्न सक्छौँ. यसले यो युज गऱ्यो भने चाहिँ हामीलाई लिडदेखि सबै कुराहरू चाहिन्छ. अहिलेलाई चाहिँ हामी यो हाम्रो ब्रेडबोर्ड युज गरेर हामीले अर्गेडलाई चाहिँ भेरिफाई गर्छौँ. त्यसको लागि हामीले यो 7432 आइसी चिप, यसमा तपाईँले पछाडि फर्काएर हेर्नुभयो भने यो एउटा खाल्टो परेको भाग हुन्छ, जसलाई नोज भनिन्छ. यसबाट चाहिँ हामीले काउन्टिङ सुरु गर्छौँ. यसमा जम्मा 14 पिनहरू हुन्छन्। यसलाई, यो नोजलाई यस्तो पल्टाउँदाखेरि नोजदेखि तपाईँले 1, 2, 3, 4, 5, 6, 7 यसै गरी 8, 9, 10, 11, 12, 13, 14 पिनहरू हुन्छ. यसलाई चाहिँ हामीले ब्रेडबोर्डमा चाहिँ राख्छौँ. यसलाई ब्रेडबोर्डमा राख्यौँ र हाम्रो 14 चाहिँ हामीले पोजिटिभ भोल्ट दिनुपर्छ. त्यसको लागि पोजिटिभ 5 भोल्ट दिनु पऱ्यो. यसमा चाहिँ यो सेभेनलाई चाहिँ ग्राउन्डिङ गर्नुपर्छ भने अब अहिले हामीले यसलाई चाहिँ यसमा नेगेटिभ भोल्ट पास भइरहेछ. तपाईँहरूलाई म यो ब्रेडबोर्डको बारेमा अलिकति जानकारी दिन्छु. यसमा चाहिँ हाम्रो होरिजेन्टली करेन्ट फ्लो हुन्छ भने यसमा चाहिँ भर्टिकल हुन्छ. त्यसैले मैले यहाँबाट नेगेटिभ दिएँ भने यो पुरै यो होरिजेन्टली यहाँसम्म चाहिँ नेगेटिभ भोल्टेज आइरहेको हुन्छ भने यसै गरी यो पुरैमा चाहिँ पोजिटिभ भोल्टेज आइरहेको हुन्छ. अब मैले चाहिँ यो 14 पिनलाई चाहिँ के गर्छु त भन्दा जम्पर वायरको थ्रुबाट अथवा यहीँबाट दिए पनि हुन्छ. यसलाई के फरक पर्दैन. यहीँबाट चाहिँ हामीले दियौँ, यहाँबाट हामीले नेगेटिभ दियौँ भने अब इनपुट चाहियो. इनपुट हाम्रो यहाँ मैले यो डायग्राम देखाउनु पऱ्यो भने हाम्रो 7432 अर्गेटको डायग्राम यो हो. यसमा 4 अर्गेटहरू युज हुन्छ, तर हामीले एउटा मात्रै अर्गेट युज गरेर हामीले ट्रुथ टेबल भेरिफाई गर्छौँ. यसमा पिन नम्बर 1 र 2 चाहिँ इनपुट छ भने यसको आउटपुट चाहिँ पिन नम्बर 3 छ. र 7 हामीले ग्राउन्डिङ गर्छौँ र 14 हामीले पोजिटिभ भोल्टेज दिन्छौँ. हामीले 7 ग्राउन्डिङ गरिसक्यौँ, 14 पोजिटिभ भोल्टेज दिइसक्यौँ. अब पिन नम्बर 1 र 2 चाहिँ मैले के गर्छु त इनपुट दिन्छु. अब इनपुट दिनको लागि यो एउटा जम्पर वायरको सहायताले मैले यो इनपुट लिएँ. अर्को वायर, अर्को इनपुटको लागि ए इनपुट 1 अर्को वायर आउनु भयो है. अब मेरो इनपुट सकेको छ. अब यसलाई चाहिँ आउटपुटको लागि मलाई रजिस्टर चाहिन्छ. आउटपुट 3 नम्बर पिनबाट आउटपुट लिन्छु. मैले 3 नम्बर पिनबाट आउटपुट लिएँ, यो रजिस्टर भयो. र आउटपुटको लागि फेरि अर्को एउटा वायर मलाई चाहिन्छ. त्यो आउटपुटको लागि चाहिँ मैले यो आउटपुट हामीले यो लेडमा दिएको छ. यो दुईवटा हाम्रो इनपुट हुन्छ भने यो चाहिँ आउटपुट हुन्छ है. पावरलाई अन गरौँ. इनपुट छ एक्स र वाई र आउटपुट 0, 0 हुँदाखेरि 0 हुनु पऱ्यो. इनपुट 0 र 1 हुँदाखेरि 1 हुनु पऱ्यो. 1 र 0 हुँदा 1 हुनु पऱ्यो. र दुइटै 1, 1 हुँदाखेरि 1 हुनु पऱ्यो. हाम्रो यहाँ इनपुट छ, अहिले सबै 0, 0 छ. अब हामीले यहाँबाट यो दुइटालाई इनपुट दिएका छौँ.
जेरो जेरो हुँदाखेरि हाम्रो आउटपुट जेरो छ. अब जेरो वान बनाउँदाखेरि आउटपुट वान भयो. जेरो वान बनाउँदाखेरि हाम्रो आउटपुट वान भयो. र दुइटैलाई वान वान गर्दा पनि हाम्रो आउटपुट वान भयो. यसरी चाहिँ हाम्रो अर गेटको ट्रुथ टेबल चाहिँ भेरिफाई भयो हामीले ब्रेडबोर्ड युज गरेर. थ्याङ्क यू.